सन् 2023 अप्रिल 24 यानि कि आजभन्दा 4 दिन अगाडि नेपालमा दुबई एयरलाइनको बोइङ 737 हवाईजहाज एकदमै भयानक दुर्घटना हुनबाट वञ्चित भएको छ। यदि यो दुर्घटना नेपालमा भएको थियो भने सायद यो नेपालको इतिहासकै सबैभन्दा खतरनाक र भयानक दुर्घटना पनि हुने थियो। त्यसैले आउनुहोस् फ्लाइ दुबईको यो फ्लाइटसँग आखिर के भएको थियो भन्ने कुरालाई जान्ने प्रयास गरौँ। यो काठमाडौँको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। यही एयरपोर्टमा एउटा जहाज दुबई जानको लागि तयार भइरहेको थियो। यसरी 9:19 फ्लाइ दुबईको बोइङ 737ले 169 जना यात्रुहरू बोकेर त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडान भर्छ। यो प्लेनभित्र 169 जना यात्रुहरू थिए, जसमा 50 जना यात्रुहरू नेपाली पनि थिए। यसरी यो विमानलाई दुबई इन्टरनेसनल एयरपोर्टमा पुग्नुपर्ने थियो। यो विमानलाई नेपालको त्रिभुवन इन्टरनेसनल एयरपोर्टदेखि युएईको दुबई इन्टरनेसनल एयरपोर्टमा पुग्न करिब 4 घण्टा 5 मिनट समय लाग्ने थियो। तर उडान भरेको केही समयपछि नै इन्जिनमा समस्या देखा पर्छ। प्लेनको बायाँ तर्फको इन्जिनबाट केही पड्किएको जस्तो आवाज आउँछ। त्यसैले यात्रुहरूले जब झ्यालबाट बायाँपट्टिको इन्जिनलाई हेरे तब सबै यात्रुहरू त्रसित बन्न पुगे। एकैछिनमा प्लेनभित्रको माहौल परिवर्तन हुन पुग्यो। जुन यात्रुहरूको अनुहारमा केही समय अगाडि खुसियाली थियो, ती यात्रुहरूको पनि एकैछिनमा अनुहार डर र त्रासमा परिणत हुन पुग्यो। किनभने 9:20 प्लेनको बायाँपट्टिको इन्जिनमा अचानक आगो बल्न सुरु भएको थियो। त्यसपछि कयौं काठमाडौँवासी सडकमा निस्किए भने कतिले घरको छतमा पुगेर आकाशमा उडिरहेको उक्त जहाजलाई हेरिरहे भने कतिले भिडियो पनि बनाउन सुरु गरे। त्यसैले विमानको बायाँ इन्जिनमा समस्या देखिएपछि पाइलटले त्रिभुवन इन्टरनेसनल एयरपोर्टको एटिसीलाई उक्त समस्याको बारेमा जानकारी गराए। त्यस लगत्तै काठमाडौँ भित्रदै गरेका जहाजहरूलाई सिमरा अराइभलतर्फ डाइभर्ट गराइयो भने उड्न ठिक्क परेका जहाजलाई पनि रोकियो। त्यसपछि पाइलटले इमर्जेन्सी डिक्लेयर गरे। इन्जिनमा समस्या देखिए लगत्तै पाइलटले एटिसीलाई मेडे मेडे आई विल होल्ड ओभर धर्के, आई विल चेक अल स्ट्याटस, देन आई विल रिपोर्ट यु भनेर भने। धर्के माथिको आकाशमा 16 मिनट बोइङ 737 घुमेको थियो। जब यो प्लेनले धर्केमा होल्ड गरिरहेको थियो तब यो विमान जमिनदेखि 28,000 फिट माथि थियो। यो 16 मिनटको अन्तरालमा पाइलट र एटिसी बीच अब के गर्दा ठिक हुन्छ र प्लेनलाई कसरी अवतरण गर्न सकिन्छ भन्ने कुरामा अन्तर्वार्ता भयो। यदि हामीले ध्यान दिएर हेर्ने हो भने पाइलटसँग 3वटा विकल्पहरू छन्। पहिलो, विमानलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अवतरण गराउने। दोस्रो, विमानलाई कुनै छेउछाउको देशहरूको एयरपोर्टमा अवतरण गराउने। र तेस्रो, विमानलाई दुबई इन्टरनेसनल एयरपोर्टमा नै ल्यान्ड गराउने। आउनुहोस् यो 3वटा विकल्पहरूलाई अझ सहज रूपमा बुझ्ने प्रयास गरौँ। यदि पाइलटले विमानलाई त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गराएका थिए भने जन विमान दुर्घटनाको शिकार हुने सम्भावना अझ वृद्धि हुने थियो। तपाईलाई थाहा छँदैछ होला कि विमानमा कुनै निश्चित एयरपोर्टमा पुग्न लाग्ने फ्युल अगाडि नै बढिने गरिन्छ र यो केसमा विमानलाई 2987 किलोमिटरको यात्रा तय गर्नुपर्ने थियो। त्यसैले पनि यो विमानमा लगभग 40,000 लिटर फ्युल अगाडि नै बढिएको थियो। यानि कि यो विमानले 40,000 लिटर फ्युल खपत गरेर मात्र दुबई इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गर्ने थियो। यदि प्लेनहरू यति धेरै फ्युलको ट्याङ्क बोकेर ल्यान्ड गर्छन् भने प्लेनहरूको वेट सोचे भन्दा पनि धेरै हुन्छ, जसले गर्दा ल्यान्डिङको समयमा वेट थाम्न नसकेर चक्का भाँचिन पुग्छ र अन्ततः प्लेन घस्रिँदा आगोको झिल्काहरू उठ्छ अनि फ्युल ट्याङ्कमा गएर सल्किन पुग्छ। यसको परिणामस्वरूप आगोको लपटाहरूले प्लेनलाई आफूमा समर्पित गर्छ। अब तपाईहरूले फ्युललाई हावामा डम्प गरेर ल्यान्ड गरेको भए भइहाल्थ्यो नि भनेर सोचिराख्नु भएको छ भने म तपाईँलाई भनिदिउँ कि बोइङ 737, 717 र 757 मोडेलका विमानहरूमा फ्युल डम्पिङ गर्ने कुनै सर्भिस नै हुँदैन। यानि कि यस्ता बोइङ 737, 717 र 757 जस्ता प्लेनहरूमा फ्युल डम्पिङ गर्न मिल्दैन। र कुरा गर्ने हो यो फ्लाइटको हो भने यो फ्लाइट बोइङ 737 मोडेलको थियो। त्यसैले पाइलटसँग फ्युल डम्प गर्ने कुनै अप्सन नै थिएन, जसले गर्दा पाइलटले नेपालको एयरस्पेसमा नै विमानको फ्युल नसकुन्जेलसम्म विमानलाई होल्ड गरिराख्नुपर्ने थियो। यसरी फ्युल सकिएपछि मात्र पाइलटले त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा विमानलाई अवतरण गराउन सक्थे। यदि पाइलटले विमानलाई छेउछाउको देशहरूमा ल्यान्ड गराएका थिए भने के हुन्थ्यो त? यसलाई बुझ्नका लागि हामीले कलकत्ता इन्टरनेसनल एयरपोर्टको उदाहरण लिएका छौँ। कलकत्ता इन्टरनेसनल एयरपोर्ट
त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट 639 किलोमिटर टाढा रहेको छ। यसरी यो विमानलाई कलकत्ता इन्टरनेसनल एयरपोर्टमा पुग्न करिब 16,000 लिटर फ्युलको आवश्यक हुने गर्दछ। तर उक्त प्लेनमा भने 40,000 लिटर फ्युल भरिएको थियो। यदि बोइङ 737 16,000 लिटर फ्युल खपत गरेर कलकत्ता इन्टरनेसनल एयरपोर्टमा पुग्छ भने पनि अझ 24,000 लिटर फ्युल बाँकी रहन्छ। त्यसैले 24,000 लिटर फ्युललाई बोकेर हवाईजहाज ल्यान्ड गर्न सक्दैन। त्यसैले अगाडिको जस्तै फ्युल नसकुन्जेलसम्म प्लेनलाई हावामै होल्ड गरिराख्नु पर्ने हुन्छ। यदि जहाजहरूको एउटा इन्जिन केही कारणले गर्दा खराब हुन्छ भने या चल्दैन भने यस्तो अवस्थामा प्लेनहरू एउटा इन्जिनको सहायताले पनि उड्न सक्छन् र यो केसमा बोइङ 737सँग दुईवटा इन्जिनहरू थिए। बायाँपट्टिको इन्जिनमा आगो लागे पनि दायाँपट्टिको इन्जिनले पूर्ण रूपमा काम गरिरहेको थियो। त्यसैले पाइलटले नाउ अपरेसन नर्मल, आई विल कन्टिन्यू माई फ्लाइट, थ्याङ्क यू फर द कोअपरेसन भन्दै आफ्नो यात्रालाई निरन्तरता दिए। पाइलटले हामीले भनेको पहिलो र दोस्रो विकल्पलाई छनौट नगरी तेस्रो विकल्पलाई छनौट गरे। यानि कि पाइलटले फ्लाइटलाई दुबई इन्टरनेसनल एयरपोर्टतर्फ लैजाने निर्णय लिन्छन्। यसरी यो विमानले 4 घण्टा 35 मिनट हावामा बिताएपछि अन्ततः नेपाली समयअनुसार 1:56 सुरक्षितसँग दुबई इन्टरनेसनल एयरपोर्टमा अवतरण गरेको थियो। तर अब यहाँ प्रश्न यो उठ्छ कि आखिर प्लेनको बायाँपट्टिको इन्जिनमा आगो कसरी लाग्यो त? विमान आफ्नो गन्तव्यतर्फ सोचिएपछि आपतकालीन उडानको लागि बन्द गरिएको त्रिभुवन इन्टरनेसनल एयरपोर्ट सुचारू गर्ने निर्णय भयो। विमानस्थल सुचारू गर्नुभन्दा पहिला रनवेलाई चेक पनि गर्नुपर्ने थियो। रनवे चेक गर्दा रनवे नम्बर 20 को अन्त्यमा गौथली चरा मरेको भेटियो। त्यो गौथली चरा तत्काल मरेको भन्दा पनि दिउँसो मरेको जस्तो थियो, जुन गौथली चरामा रगत नै थिएन। सुकेको अवस्थामा रनवेमा फेला परेको थियो। त्यसैको आधारमा दुबई एयरलाइनले चरा ठोकिएर विमानमा आगो लागेको हो भन्ने कुरालाई सामाजिक सञ्जाल मार्फत खुलासा गरेको थियो। तर वास्तविकता के हो र के कारणले विमानको इन्जिनमा आगो लागेको थियो भन्ने कुरा त अफिसियल इन्भेस्टिगेसन रिपोर्ट आएपछि मात्र थाहा हुन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला र जताततै हाम्रो नेपाली युट्युब च्यानल दुनियाँको घटनालाई सब्सक्राइब गरेर छेउमा रहेको बेल दबाउन नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।